इन्द्रेणी भन्ने कार्यक्रम ए यो हजुरी लाओ न यहाँ त सबैका दुःख चाहिँ हेत्ता छन् भन्दै मेरो पनि ठुलो दुःख भयो हजुर त्यही दुःख पढेर आयो टाटा कृष्ण कणेल एक कुरो भनेल भन्नु भने आएको हौ यहाँ त पहिला पहिला कि बुहारी छकालै पाँच बजे उठेछिन् कि नै चिया पकाउँदिन् डेलो लिप्थिन् अहिले कि काठौँडी बान्ने भने दस बजे उठिन् पहिले आफ्नो गाला लिप्थिन् हे रुमाल होइ हात कि ढुक ढुकी होइ यै मुटुके हे रुमाल होइ हात कि ढुक ढुकी होइ यै मुटुके खण्ड खलास भन्दा भन्दा केही रहेन रहे एक जोइ छ त्यो पनि ए कहाँ पर हिउँ भागे खण्ड कलास होइ जाली र फुडी तिमीले माया नहरेपछि त्यही पनि फुडी खण्ड कलास होइ जाली माया भन्ने के हो त हजुर खाना दिएकै लाउन दिएकै लत्ता दिएकै कपडा दिएकै खाना दिया भए म यसरी भाग गर्न आउन हो कि त लुके लुके हे खाऊ भन्दा मै छैन लैनो भैँसी पालैकै छ हे खाऊ भने मै छैन एक दिन सब पुगु करनाली मार्सी भात खान यो इन्द्रेणी भन्ने कार्यक्रम ए यो हजुरी लाओ न यहाँ त सबैका दुःख चाहिँ हेत्ता छन् भन्दै मेरो पनि ठुलो दुःख भयो हजुर त्यही दुःख पढेर आयो लाटा कृष्ण कणेल एक कुरो भनेल भन्नु भने आएको हौ यहाँ त सबैका दुःख हेर्दो मेरो दुःख किन हेरिदिँदैन त मेरी जोइपुडी भागी दुःख सुखमा साथ दिने श्रीमती भन्दा चाहिँ मेरो श्रीमतीको त बडो मती बिग्रिया छ कि क्या कहाँ गए त्यही खोजिदिनु पऱ्यो यहाँ सबैका दुःख खोजेपछि मेरो दुःख पनि त खोजिदिनु पऱ्यो त हो कि नै हजुर हजुर मेरो छोरी पनि हराए छोरो पनि हरायो बुहारी पनि हराए अघि भन्थ्यो बुहारी कसी हुनु पऱ्यो भन्थ्यो पहिला कि बुहारी छकालै पाँच बजे उठेछिन् कि नै चिया पकाउँदिन् डेलो लिप्थिन् अहिले कि काठौँडी बान्ने भने दस बजे उठिन् पहिले आफ्नो गाला लिप्थिन् नक्कल मात्रै पाटिन् तम्रीबारी पनि त्यस्तै छ क्या हजुर मेरो श्रीमती पनि कहीँ कपिराइट छ कि एउटा खोजिदिनु पऱ्यो निका कामको त कपिराइट हरिएला त काठौँडा बान्न भने मेरो जोइ पनि राम्रै छ त्यही भएर कपिराइटकोले हरिदियो कि पनि खोज्दछु ह परे यी पनि हुन्न यी हुन्कै कपिराइटर नै जा छन् यी पनि तमी पनि आफ्नो निकरी सम्हाले हजुर मेरा त त्यसै भयो अब यहाँ दुःख सुख पोखो भन्ने आएको छु मेरो एक लाटो जनक भन्ने पनि आएको छु देउडा गीत गाउन पनि आएका छन् भन्यो तिनीसँगै गाउँला भन्यो हजुर अछामा बाटी पुगेँ हन्डा हन्डा है मेरा तलमा पुरा बाहुडा आउन लागे सुरबाल पनि उदो उदो पढ्न लाग्यो हजुर अहिले मैले सबै हेरेँ दुःखे गरिबका लागि यति गर्ने सोच्ने मान्छे त भित्तौँडै कृष्ण कणेल क्याप हद्दो छ भन्दा मेरो लाटोले कति हराएको छ भन्ने कुरा त अहिले थाहा पाएँ मैले सबैका आँसु पुछ्ने यही देशमा राम्रो हेर्नेको हुँदैन भन्दा चाहिँ साँच्ची रहेछ रहेको भने ती कपिराइट हेर्नेवाला के हुन् कपिराइट हरेका होइनन् तिनले त कपिराइट हरिका हेर्ने जति ती राइटर त छन् त्यति यो कार्यक्रम त्योभन्दा माथि हाइटमा पुग्ने हो कि नै हजुर लादु किन छाम्दो छ त कहीँ केही छ कि क्या कुरो गडबडै माने हेमै छामिराख्छ दुई चार महिना भयो केही छैन पछि सुत्केर यसो भएको सुविधा पनि राखिदिउँला ऊ भन्दा छन् आजकल के भन्थ्यो फलेउटी ज्या पनि हामी हरिसक्दो छौँ यी छोरा मान्छे तिमी के हारिसक्दा छौ भने ए भनी एक दिन मेरी बर्थडेले क्या भनी सक्ने भने बच्चा पाएको नि देखा भनी अमेरिकामा फलेउटाले पनि बच्चा पाएँ भन्दा थिए अब त छान पार्ने बाटो त्यति छ
त्यो पनि पुरा सक्यो मेरो पनि एक पहिला गोला फेन्टा भन्ने थियो अहिलेका जमानामा हजुर कोहीको केटोकेटी हो परे रुन लाग्यो अहिलेको आमाको ध्यान केटाकेटीमा कम मोबाइलमा बढी हुँदोछ कहाँ बाटी हुने मेरी बर्थडेका हिँडी छ कोही पाएन र एक कृष्ण भन्ने यहीँ छन् के यहीँ छन् तिनीसँग मेरो लभ पढेको काठमाडौँ बान्ने हजुर लभ पारिकन भने के गर्ने न पोड्डा हो न पुडै गइकन कपी राइट भनिकन अक्काइ जो समाला उता ओडाओ हो कहाँ हिँडी रहेछ खाना कि खाइ खाने हजुर इलिफेन्ट पाल्नुभन्दा बढी गोलाफेन्ट पाल्न आपत आउँदछ है फलेट गोलाफेन्ट पाल्न बढो एक इलिफेन्ट भन्ने हात्ती पाल्न सजिलो चाहिँ गोलाफेन्ट पाल्न कम मेरा गोजाउँदो हजुर इलिफेन्ट हुँदासम्म बसी अहिले कहाँ गए कहाँ हिउँडी बोल्ली छ हजुर खोज्दे हो अहिले त मकन छोडिकन इङ्ग्लिस पनि बोल्ला रहेछ बिचरा हो ना ओड्डा हो इङ्ग्लिसमा त म पहिल्यैदेखि गाला छामेलु पनि हो हो कति राम्रो मान्छे गाला के सातसँग हुने केटाकेटी भाइ के यो गालै छान्दिछ काठौडी भन्ने अब त्यो त तम्रो हातौडो छ त म क्यारु त अब आफैले छोराछोरी पानी सुरुवात छ यो करेन्ट पनि फलेउटीका साथ बसेपछि करेन्ट आउने त हो काठौडी भन्ने छोरेटी हेरेपछि आउँदो छ करेन्ट मकन हेरे भए आउनै छैन अन्त आँखा लगायो नि के उठा लायो त्यो न करेन्ट न ओड्डा आयो पनि करेन्ट सरेन्ट सबै हराइ जाँदो छ अहिले ओड्डा आयो भने पछिबाट पुड्डा जायो भने काठमाडौँ पनि कहाँबाटी हुने भयो परे मेरा माइला दाई पनि यहाँ आएका रहेछन् यो लौडो त मैले बनाइदिए लौडो ल्याएको छौ त लौडो त आफूले बनाएको पछि पछि सबै चिज मैले बनाइदिएँ भन्नाले यो काठमाडौँ भन्ने त्यसै हुन्छ जस्तो न उसै काम भयो मेरो खन्टे खलास भन्दा भन्दै केही रहेन रहे एक जोइ छ त्यो पनि ए कहाँ पर हिउँडी भएको खन्टे कलास होइजाली र फुडी तिमीले माया नहरेपछि त्यही पनि फुडी खन्टे कलास होइजाली माया भन्ने के हो त हजुर खाना दिएकै लाउन दिएकै लत्ता दिएकै कपडा दिएकै दिए भए म यसरी भाग नआउन के त लुकी लुकी अरू जे भए पनि आफ्नो भाषा कला चाहिँ बिच्छकी छैन पोही बिच्छा पनि भाषा बिच्छकी छैन हजुर त्यही निको मान्दो यो कुरो त बुझ्यो बरु म पोही छोडिएर आफ्नो ठाउँ छोड्दैन भने हाम्रो भाषा कला संस्कृति जोगाउने यस्तै ठाउँ हो अहिले के भने त अब उयो त हाम्रा सुदूरपश्चिमको क्वेसन भनेपछि काठमाडौँ आएपछि यहाँ आएपछि चेप्डा घसी बोल्ने चेप्डा घसी बोल्ने हामीलाई त अब ठ्याक्कै एक शब्द भन्दै भने तम्रो घर सुदूरपश्चिम हो क्या भने चिन्दा हो त्यो हाम्रो पहिचान हो कि न हजुर त्यो हाम्रो पहिचान हो एक शब्दले हामीलाई चिन्दा छन् ढाका टोपी लगाएपछि हामी नेपाली हौँ भन्ने चिन्दा छन् आफूलाई चिनाउने एउटा हुन्छ र अब यहाँ बर्थडे भेटियो क्या बर्थडे भेट यहीँ गएको बर्थडे हुन्छ अब उही थाहा बसेन अहिले ठाउँ नभए पनि बसाल्नु पर्यो कस्तो लागेको छ नाति हाम्रो जोडी एकछिन अङ्गालो मार्नु मन ला बिचरा होइन मान्छे म कति लाज पनि मान्दिनँ काठमाडौँ बान्दिनँ के लाज भयो त पहिलेको माया मेरो तपाईँसँगै लप पढेको घाँस काट्टा काट्टै गोबर सोर न सोर नै ढाड दुखाएको थियो अहिले न आयो काठमाडौँ आएर न सुख पाएको छु मैले सुख पाएँ कि पाइनँ ज्यान हेरै थाहा छ हजुर हात्ती मोटा कि जसी भएछ काम हत्ता त्यही म पुरो सुकेर लौडे जा भएँ अब कसले काम हार्यो कसले काम हार्यो यति थाहा त भइग अरू जति सकेला संसारमै बैकिनीका कुरा सुनेर नसकिने भए चुप्पै लाग्नु पनि सक्दैनौ कि अझ उयो के तालामाला जहिले पनि अरूले बोल्या बेला त चुप्प लाएर सुन्नु पर्यो ध्यान लगाइकन अरूका कुरा सुनि सकिन्छ जोइका कुरा सुन्यो भने त प्रगति छैन घरौडा त्यो काली भैँसो मरिगै बाँच्या छ भैँसो मरिगयो कि बाँच्या छ उसै छोडी आया छ त घरौडो सबै छाडिकन तिमीले पनि छोडिकन आइगयो भैँसो पैँसो सब छाडिरहे छौ त तिमीले पनि सबै छोडेछौ अब सँगै बाइजाउँला अब ल्याउ त्यहीहरूलाई हजुर तर जानुभन्दा पहिला ऊ जनक बाबु आएको छन् सबै आएका छन् यसो देउडा गाइकन जानु पर्यो लाटा जने त्यसो नहरे भने किन यो काठोडो बान्नु पनि किन मान्ने भयो त जैकन पनि काठोडै बान्ने पछि आफू पनि त्यही काठोडो बानिने पनि राखेको छौ कि नै नै म त अझ पनि दुई तिनजना फल्याउटी खन्टे खलास पाडुला सोध्दछु क्या ठिकै छ यसरी खन्टे खलास हुँदै जिन्दगी जाने हो ल माठा भइकि सबै अब एक गीत गाउनु पर्यो र एक कुरा म अरू पनि भन्दै भएँ यहाँ सबैलाई अब जद्दौ नमस्कार राई सल्ला धोपेका दौरा बल्ला धमस्कार केटाकेटी कापीको पार्नु पढे पढ्नु छाडि ठाट्टै मोबाइल ठडे राख्ने के पढ्ने हो म मेरो जन्म घर चाहिँ अछाम जिल्ला हो अहिले धेरैले चाहिँ आसाम भन्ने गरेका छन् र सबैलाई म एक जानकारी पनि के गराउन चाहन्छु भने नेपालका नक्साभित्र अछाम भन्ने जिल्ला पनि छ यही ठाउँका नेता काठौडा बन्न भने पनि त्यही भन्दा कहाँ छ भनेपछि कोही कोही फोन अरे के भन्दा भनेपछि तपाईँ कहाँ छ भनेपछि म अछाम छु भनेपछि नेपालको अहिले आउने हो भन्दा
अछाम जिल्ला भन्ने नेपाल भित्रै छ भनेर मैले सबैलाई भने र जान्ने बुझ्नेले पनि विचार हरदिनु होला त्यसका लागि सबैलाई जद्दो नमस्कार याद छ कि बिसरी गया बाल्यकालको माया याद छ कि बिसरी गया बाल्यकालको माया कठै मेरा खन्टे बाज्या कताबाटी आया कठै मेरा खन्टे बाज्या कताबाटी आया कहाँबाटी आया भन्थ्यो आफ्ना घरबाट यहाँ यहीको बानी के छ भने आफ्नो घर बस्दैन घर घर हुने बानी भए त आफ्नो कोही घरबाट यहाँ थाहा पाउँदैन म त आफ्नै घरबाट आएको यो बट्टि अब तु केही भन्न म सक्दैन पनि जति आज बिउ गढाई भोलि रोपाई तल्ला घर मौकी इष्टमित्र दाजुभाइ नौ सबै ताजै छौ कि मेरो त अब तलमा बाउडा आउँदै हात गोडा पोलिँदा कपाल चड्किँदो बल्ल गयो बाटै बाटो गाई गयो गोर्याटी असामका छोरेटा छन् बाजुराई छोरेटी रुगाका भातले आयो जरो दादुराको रुगाका भातले आयो जारो दादुराको इन्द्रेणीमै मौका भेट भयो अछाम बाजुराको इन्द्रेणीमै मौका भेट भयो अछाम बाजुराको लौ खन्ट खलास पाड्दैन के त ओडा पडा अब खाइ एक्लै म कति बोल्यो यति राम्रो मान्छे देख्दा पढी गया दङ्ग यति राम्रो मान्छे देख्दा पढी गया दङ्ग अब माया लाउनु पर्यो खन्ट खलासँग हे रानीले नु माइ गई राजाले चिनेका धारा हृदय रुवाई गई छाडी जाने निगुडीले
Sometimes.
¡Suscríbete al canal!
दुकललाई करिनाले मलाई तिर्खा लाग्यो बेला सुकललाई करिनाले Oh, oh.
भद्रगोल का खंटेखलास को निकै मिठो संवाद वहाँ को बड्डी हराएको सूचना अनि भेटिएको खुशी र आज जोरदार ताली दिऊ सुदूरपश्चिम को कलाकार को जम्मो टीम आएको छ साथमा खंटेखलास आज आउनु भएको छ हेमराज अधिकारी यहाँलाई हार्दिक सम्मान छ खंटेखलास टेक बोगटी सुदूरपश्चिम का अत्यन्त प्रिय कलाकार हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ जनक राहुल जी हुनुहुन्छ यहाँलाई पनि हार्दिक सम्मान छ कमला बोहरा त्यसै गरी हाम्रो रोशनी रोकाय सुनिता राउत बहिनी हुनुहुन्छ दीपक विष्टजी हुनुहुन्छ मीना रोकाय त गायिका तथा मोडेल पनि हुनुहुन्छ यसै गरी पार्वती साउत कञ्चनपुरको बहिनी सुनिता राउत बाजुराबाट चेतन लामा सुदूरपश्चिमको संस्कृतिलाई माया गर्ने व्यक्ति हुनुहुन्छ यसै गरी हिमाल बोगटी साहित्यकार भावना गिरी सञ्जय विष्ट रतनबहादुर बुढा उहाँ संसारकर्मी हुनुहुन्छ पवित्रा जसुदा दुई बहिनी आचार्य बहिनी हुनुहुन्छ कविता साई हुनुहुन्छ संगीता सिंह ठकुरी साँच्चै सुदूरपश्चिमको संस्कृति भनेको नेपालमा नम्बर वान संस्कृति हो कर्णाली र सुदूरपश्चिमको यहाँ मित्र साहित्य हुन्छ जीवन हुन्छ रङ्ग हुन्छ बडा धुरन्धर विद्वानहरूको भन्दा अझ प्रभावशाली साहित्य यहाँ हुन्छ रस नवै रस हुन्छ सुदूरपश्चिमका अत्यन्तै प्रिय कलाकारको नाम लिनुपर्दा खन्टेखलासले तर मैले गरिहाल्नुभयो उहाँले बड्डी भेटाएर मुख पर्नु भएको छ त्यहाँ अब टेक बोगटी यहाँलाई हार्दिक स्वागत छ हे गोचोडिना खलामे कोद्यापनाए चुटा हुने के ये को जान जानी मलामे मरु ये खाली रानी पौत्याल चुन रे ये दन्तै भला भलिलाई जानु खाए जानु क्या छ हस् धन्यवाद धन्यवाद ए खाउँ भन्दा मै छैन लैनो भैँसी पालकै छ ए खाउँ भने मै छैन हे मेरो रे कोही छैन दुःखमा सार दिने मेरो रे कोही छैन मेरो रे कोही छैन दुःखमा सार दिने मेरो रे कोही छैन ए लेख्याको नौ छ के हात खाए गौठी माने लेख्याको नौ छ के ए मकान ठाउँ छ के तम्रा बसिने गाउँ घरमा ए मकान ठाउँ छ के मकान ठाउँ छ के मैना बसिने गाउँ घरमा ए मकान ठाउँ छ के ए बाहिर फाली पिना सर्प बहिरी दुला पसिए बाहिर फाली पिना भगवान करिन ए मैले मातुरै खाया रहेछौ ए भगवान करिन ए भगवान करिन ए
मैले मात्रै खायरै छौ ए भगवानको रिना हे सेतीका तिर रातो घोडो ए पानी खाँदो ए सेतीका तिर सेतीका तिर रातो घोडा ए पानी खाँदो ए सेतीका तिर ए धन्य हो पिरतीलाई पिरती बाँझो बनाए धन्य हो पिरती धन्य हो पिरतीलाई पिरते बाँझो बनाए धन्य हो ठेक बोगटीको कला गला सुदूरका प्रत्येक आमा बुवाको ढुकढुकी हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद हिमालय टेलिभिजन अनि इन्डिया .com युट्युबमा छौँ जगदम्बा ग्रुप सिजिनेट बोस्टन लोक सुशेली समूह यहाँलाई सबैलाई धन्यवाद के भन्नुहुन्छ आज म सर्वप्रथम त हृदयदेखि नै सम्मान गर्न चाहन्छु कृष्ण कडेल दाईलाई त्यसप्रति यहाँहरू जति पनि आउनुभएको छ आमा बुवा दाजुभाइ थुप्रै कलाकार हुनुहुन्छ उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु त्योभन्दा सबैभन्दा बढी सम्मान गर्न चाहन्छु आदरणीय आमा बुवा दाजुभाइ तथा दर्शक महानुभावहरूलाई मैले गाएका गीत थुप्रो छन् यहाँहरूले माया गरिदिनुहुन्छ त्यसको लागि धेरै धेरै आभारी र धेरै धेरै धन्यवाद दिन चाहन्छु कुनै कुनै गीत मैले आफै गाउँदा स्टुडियोमा मलाई मेरो आँखाबाट आँसु झर्छ मैले भर्खरै गाएको गीत हो जुनकिरी रातकी भन्ने गीत अत्यन्तै मार्मिक छ यो गीतलाई पनि सम्मान गर्दै प्रस्तुत गर्न गइरहेको छु स्वीकार्नु होला धन्यवाद हे जुनकिरी रातकी जे पाया हुनु भ्यान्दी लागे हे जुनकिरी रातकी ते पाया होइ भ्यान्दी लागे हे रुमाल होइ हात कि ढुक ढुकी होइ यही मुटुकी हे रुमाल होइ हात कि ढुक ढुकी होइ यही मुटुकी हे रुमाल होइ हात कि ढुक ढुकी होइ यही मुटुकी क्या साइनो लाउनु हो बाजाको र परेवाको क्या साइनो लाउनु हो बाजाको र परेवाको सैनका जानु हो बिरको मन मैलो सो मैलानी बसे सुइना भेट हुनाले दिउँस भेट भए जाली मान्दो सुइना भेट हुनाले दिउँस भेट भए जाली मान्दो हे भाग्य चुरागो ठालो घाँस गयो हे भाग्य मेरो दूर मान्छे त म रहरी हुँ हे भाग्य मेरो दूर मान्छे त म रहरी हुँ लायाको मैले हे सबै है जाऊ ए कमाया पेरिम जोडी हालौ हे सबै है जाऊ ए
धेरै धेरै धन्यवाद छ। हाम्रो संचारकर्मी राष्ट्रिय लोक संचारकर्मीका वरिष्ठ उपाध्यक्ष चन्द्रमणि गौतमजी, खड्कबहादुर गन्धर्व रेडियो नेपालका वरिष्ठ गायक यहाँ हुनुहुन्छ, सङ्गीतकार। यो वर्ष सङ्गीतमा रेडियो नेपालमा प्रथम हुनुभएको थियो, आधुनिक सङ्गीतमा उहाँलाई पनि हृदयदेखि सम्मान छ। के भन्नुहुन्छ बुगाटीजी? मैले पुनः तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। जुन चाहिँ तपाईँले चाहिँ अघि यहाँ चाहिँ दुःखी पीडितलाई जुन सम्मान गर्नुभयो, एकदमै चाहिँ थुप्रै आमा बुवा दाजुभाइहरूले चाँ आँखाबाट बरबरी आँसु झारेको, मलाई पनि एकदम आङजिरिङ भएर आएको थियो। कता कता मेरो पनि एक खालको चाहिँ बहुत दिल दुखेर आयो। गहिरे कुवा पानी खानु, पाकेका आम खानु, उल्लीका कोखेला बसी पल्लेका माम खानु, कोकल्याले चारो ल्यायो, रुखका टोटकाउँदो, इन्द्रेणीको माया राखे, रुमालले चोटकाउँदो, धेरै धेरै धन्यवाद छ हजुर। अब यही ठाउँ आउन पाइयो। जनसमुदाय र नेपाली जनतामा एउटा छाप के छ भने, म यति चाँडै बिरामी भइहाल्ने, म आर्थिकले पछाडि पढुला, म बिरामी भएपछि क्या गरौँला भन्ने जुन मानसिकता थियो त्योबाट हटिसकेको छ। मलाई ठुलै बिराम लागिगयो भने पनि इन्द्रेणीमा गयो भने मेरो ज्यान बाँच्छ भन्ने आश भरोसा नेपाली जनतामा उहाँले छोड्नु भएको छ। त्यहीका लागि धेरै धेरै धन्यवाद। क्या दाउ त बड्डौ तिमी छोरेटीको बिछाउन बसिआउ त। अब छोरेटीका वरिपरि चेपिन र मेरा त यहाँ खुन्टे खोला छ। संयुक्तम नेपाली महासङ्घकी संस्कृति मन्त्री तारा शर्मा पनि आउनु भएको छ मुम्बईबाट, यहाँलाई हार्दिक सम्मान। आजको यो एउटा विशेष कार्यक्रम उहाँले प्रमुख आतिथ्य भएर ग्रहण गरिराख्नु भएको छ, यहाँलाई धेरै धन्यवाद। धन्यवाद कृष्ण कणेर सर, इन्द्रेडी टिम सबैलाई मेरो साहित्यिक अभिवादन। म चाहिँ सुदूरपश्चिमबाट, खास असमबाट हो, अनि टिकटकमा धेरै रुचाउनु भएको छ। म आफ्ना शायरीहरू प्रस्तुत गर्ने गर्छु, गजलहरू, मुक्तकहरू, मुख्य चाहिँ मुक्तकलाई दिने गर्छु। त सम्झिन्छ कि भई बिरानी, क्या छ खबर सुवा, जिउजोबन भयो कि हानि, क्या छ खबर सुवा, हाँसी खुसी जुला भनी टाढा भया कि होइ, बेली राति रोइसु नानी, क्या छ खबर सुवा, बेली राति रोइसु नानी, क्या छ खबर सुवा भनेर केटाले भन्छ। अब केटीले भन्छ, मनको गाँठो कहाँ फुकाउँ, क्या भनी मन बुझाउँ, मस्तै छ मनको भारी कैठर बिसाउँ, नटुट्नु पिरटी टुट्यो, हजुरको साथ छुट्यो, कहाँबाट वेदना खोलु, कहीँबाट टुङ्गाउँ, कहाँबाट वेदना खोलु, कहीँबाट टुङ्गाउँ, केटीले भन्छ। अब केटाले भन्छ, सम्झिँदछु आधा रातमा खुसी छ कि छैन, भड्किन्छ भडबडी आत्मा खुसी छ कि छैन, सम्झिँदछु आधा रातमा खुसी छ कि छैन, भड्किन्छ भडबडी आत्मा खुसी छ कि छैन, सिउँदो तेरो हेर्ने छैन, मनभित्र पाप छैन, भन्सुवा पराइका आत्मा खुसी छ कि छैन, भन्सुवा पराइका आत्मा खुसी छ कि छैन। केटीले भन्छ, दुःख त वैरागी भइगयो, खुसीको आँट छैन, आँसु झर्या पुछिदिने तुसाईको हात छैन, दुःख त वैरागी भइगयो, खुसीको आँट छैन, आँसु झर्या पुछिदिने तुसाईको हात छैन, झझल्की सम्झिन्छु अचाल गालीमा पनि खाएको, कसो गरी खुसी हुँला हजुरको साथ छैन, कसो गरी खुसी हुँला हजुरको साथ छैन, यसरी केटीले भन्छ। फेरि केटाले भन्छ, झल्क आउला बेरी बेरी मन बुझाए सुवा, निर्धक्कले त्युमन फेरि मन बुझाए सुवा, दिनमु बाडुल्की दिउँला राति दिउँला सुइना, मैले दिया फोटो हेरी मन बुझाए सुवा, मैले दिया फोटो हेरी मन बुझाए सुवा। केटीले भन्छ, तक तक यही मुटुमा झस्का दिने गरी, ओठा हाँसो आँखा खुसी लुटी लिने गरी, जैल राति निन्द लुट्न नजर त्यहाँ जाँदा, लैजा बाजा तेरा तस्बिर नझल्किने गरी, लैजा बाजा तेरा तस्बिर नझल्किने गरी। धेरै धेरै धन्यवाद छ, उहाँको एक दिन विशेष कार्यक्रम पनि बनाउनेछौँ हामी। जनक भाइ यहाँलाई स्वागत छ। धन्यवाद दाजु। आज कस्तो लागेको छ जनक दाजु? मलाई एकदमै खुसी लागेको छ। इन्द्रेणीको यो मन्दिरमा आएर सुदूरको देउडा एक दिन सुनाउने मेरो ठुलो बाल्यकालदेखिको धोको थियो, त्यो पुरा भएको छ। म प्रत्यक्ष गीतसँग सरोकार राख्ने व्यक्ति त होइन, तर गीतलाई मुटुदेखि माया गर्ने व्यक्ति हो। त्यसैले यो इन्द्रेणीको मन्दिरबाट जुन प्रसारण भएका विभिन्न कार्यक्रमहरू छन् एकदमै अतुलनीय छ। यसको कुनै हामीले परिभाषित गर्न सक्ने शब्द नै छैन। देश तथा विदेशमा छरिएर रहनुभएका समग्र हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले यसै गरी इन्द्रेणीलाई माया गरिदिनु होला। अहिले इन्द्रेणीलाई माया गर्नु नै दुःखी पीडितलाई माया गर्नु हो, यो देशका कलाकारलाई माया गर्नु हो भन्न चाहन्छु दाइ। सँग जगत इन्द्रेणीले छाया छ सबैलाई स्वा
त आमा बुआ उपथिति हा खपत मालिका घुमन आउनु सुदूर पश्चिम कोटे घर कालिका नंदा माता बैजीनाथ हरा रा राम राम गो सुरे खे राम रा भूल भूल ताल एक दिन सब पुगो करनाली मार सी भात खाना एक दिन सब पुगो करनाली मार सीधा खाना फूल्याई न कि केवड़ा साल फूली सर भर बाईया ये चिनाउनु छ देउडा सुदूर पश्चिम कर्णालीको चिनाउनु छ देउडा सुदूर पश्चिम कर्णालीको जनकजी तपाईँलाई धेरै धन्यवाद छ गाईको नाउ राजु दरी देउ दरी कठाया बरी ये लाखौ वर्ष बाँचिरया लाखौ वर्ष बाँचिरया ये कृष्ण कणेल दाजु दरी देउ दरी कठाया बरी खाइबाली कत्यासी भयो खाइबाली कत्यासी भयो ए लाइबाली जेडी भयो दरी देउ दरी कटाया बारी ए इन्द्याडीमा सब जनाको इन्द्याडीमा सब जना ए मौकाले भेडी भयो दरी देउ दरी कटाया बारी इन्द्रेडीमा गाउन आया मलाई लाग्यो रङ्ग इन्द्रेडीमा गाउन आया मलाई लाग्यो रङ्ग मेरो गाउने धोको थियो टेकबो कटीसँग नहुने पालकी बस बसेर काउँदो जिउलिने कालकी आज मैले आहार पाया वर्ष दिनको भोको आज मैले आहार पाया वर्ष दिनको भोको सिलगढी रिटायो कुलो गयो भने गयो सिलगढी रिटायो कुलो गयो भने गयो दस वर्षको मनको खाती आजै पुरा भयो दस वर्षको मनको खाती आजै पुरा भयो इन्द्रेडीसँग नछुट्टिने चोखो माया लैजाउँ
इन्द्रेणी सँग नछुट्टिने चोखो माया लैजाऊ अब रे अबेला भइगो सबै घर बाइजाऊ अब रे अबेला भइगो सबै घर बाइजाऊ कोल्टीमा बादल लाग्यो पाण्डु छैन पड्डी तमी किन जिस्किँदा छौ यी अक्काकी बड्डी चौरी गाईले पानी पियो भेडाले टिस मान्यो मैले लाया छड्क्या नजर दाजुले रिस मान्यो भेटाभेट भएका दिन ओ रैजाऊ मुलाक आज भेटाभेट भएका दिन रैजाऊ मुलाक आज सामाजिक सञ्जालमा गाउनु के को हुन्छ लाज गाउँ चुट्ने आखालामीको त्यापना चुट्टा हुन् कि गाउँ चुट्ने आखालामी को छाना धन्यवाद।